हुन्छ यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि यहाँ आज हाम्रो एनसिसी युकेका चेयरमेन ट्रस्टीज्यूहरू अनि सबै मण्डलीका लिडर्सहरू अनि विभिन्न चर्चबाट पाल्नुभएका प्रभुका जनहरूलाई अनि जो जति अहिले फेसबुक लाइभबाट अनि युट्युब लाइभ पनि हुँदैछ होला हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा सबैलाई जय मसीह भन्न चाहे। हजुर, सर्वप्रथम आज म प्रभुलाई धन्यवाद दिन चाहन्छु अनि आज मलाई तपाईँहरूको अगाडि यसरी उभिएर आजको यो सेरमनको भाग दिनुभएको लागि हाम्रा ट्रस्टिज बोर्ड मेम्बर अनि सेन्ट्रल कमिटी बोर्ड अनि किनभने उहाँहरूको डिसिजनमा मलाई यो ठाउँ अहिले दिनुभएको छ। अनि यहाँनिर यो वचनको भागमा जाँदै गर्दाखेरि मैले कुनै एक्जाम्पल दिन्छु, उदाहरणहरू दिँदाखेरि हजुरहरू कसैलाई टच हुन्छ भने हजुरहरूले माइन्ड नगरिदिनु होला। अनि वचन, परमेश्वरको वचन द्विधारे हुन्छ, इन्क्लुडिङ माइसेल्फ, मलाई पनि त्यो लागु हुन्छ। अनि यो ल्याउनुभन्दा पहिला मलाई पनि आफैले आफैले जाँच्नुपर्ने हुन्छ, होइन? त्यसैले गर्दा हजुरहरू कसैलाई अप्ठ्यारो पर्छ भने माफ गरिदिनु होला। अनि यो यसले हामीलाई अगाडि बढ्नलाई नै सहायता गर्छ, बी पोजिटिभ अनि टेक एज अ पोजिटिभ, अनि हामी अगाडि बढ्नेछौँ। अनि आजको वचनमा जानुभन्दा पहिला मेरो छोटो हजुरहरूलाई परिचय दिन्छु, किनभने यहाँ आज म साह्रै खुसी छु। किन खुसी छु होला, होइन? हजुरले भन्नुहुन्छ होला यो अपर्च्युनिटी पाएर, यो बोल्न पाएर भन्नुहुन्छ होला, तर आई एम नट द्याट पर्सन अगाडि आएर बोल्ने, होइन? म आई डोन्ट वान्ट अ सिट, इभन फ्रन्ट सिट पनि म बस्न चाहन्न है। तर प्रभुलाई म धन्यवाद दिन्छु, हाम्रो ट्रस्टिजहरूले मलाई एउटा बिलिभ गर्नुभयो अनि अपर्च्युनिटी ग्रान्ट गर्नुभयो। म केमा खुसी छु भन्दाखेरि म 2008 सालमा म जब एभिनमा पोस्टिङ भइरहेको थिएँ अनि सेप्टेम्बर अक्टोबरमा फोक्सटनमा एउटा कम्बाइन्ड फेलोसिप होस्ट गर्नुभएको थियो अनि हामी त्यहाँ स्कुलको सानो भवनमा हाम्रो इमानुएल चर्चले होस्ट गर्नुभएको थियो अनि आई वाज सो ह्याप्पी द्याट टाइम, होइन? किनभने नेपालीहरूको सङ्गति युकेमा पाउनु पाउँदा, अनि त्यो टाइममा हामी एकदम थोरै थियौँ, हामी मेबी यो बिचको रोगको जति हामी विश्वासीहरू थियौँ होला, तर आज हामी बढेर धेरै भएका छौँ अनि यो हलमा हामी फुल भएका छौँ, होइन? सो नेक्स्ट इयर मेबी वी नट गन फिट इन दिस हल, सो नेक्स्ट एनसिसी युके बोर्डलाई अर्को यो भार बोझ पनि होला, वाट इज नेक्स्ट भनेर, होइन? त्यसले गर्दा आइएम सो ह्याप्पी प्राउड हजुरको यो नम्बर पढेकोले देख्दाखेरि, है? किनभने आजको सुरुदेखि नै भजनमा देख्नुहुन्थ्यो हामी किन यहाँ छौँ, प्रभुलाई के गर्दैछौँ भन्दाखेरि चाहिँ त्यसैको प्रतिफल हामी के देख्छौँ, नम्बरको मल्टिप्लाई भएको, है? त्यसैले आइएम सो ह्याप्पी। अनि म चन्द्र सुनवार, मेरो श्रीमती झर्ना सुनवार अनि मेरो दुई छोरीहरू छन् अनि म चाहिँ न्यू लाइफ चर्च अक्सफोर्डमा 2012 सालबाट 2012 सेवारत छु अनि आज हजुरको अगाडि मेरो केही वचन बोल्दैछु। अनि अब अगाडि बढ्नु पर्दाखेरि आज तपाईँलाई सानो एउटा ज्ञानबाट सुरु गर्नेछौँ अनि त्यो ज्ञान चाहिँ हुनेछ हजुर इन टुजमा पेयर गर्नुपर्नेछ, यदि तिनजना छ भने यो थ्री आर ग्रुप, है? कुरा बुझ्दै हुनुहुन्छ नि, होइन? किनभने तपाईँलाई अलिक बोर हुन्छ होला, त्यसले गर्दा हजुरहरू दुई दुईजना त्यहाँनिर फेस इज अदर, तपाईँहरू फ्रेन्ड हो अनि तपाईँहरूले त्यहाँनिर केही क्वेसनहरू आउनेछ अनि क्वेसन सोध्नुपर्नेछ, है? त आजको हामी सब्जेक्टमा जानुभन्दा अगाडि अनि इट्स काइन्ड अफ लिटिल बिट रिभाइज, तर के छ फोन गेम जस्तो पनि भयो, है? अब हजुरहरूले देख्नुभयो स्लाइडमा, होइन? हु आर यु भनेर, सो हजुरहरू दुई दुईजना हुनुहुन्छ, इच अदर फर्केर एकजनाले मात्रै, जस्ट वान पर्सन, तपाईँले सोध्नुहोस् तपाईँले एन्सर के पाउनुहुन्छ, प्लिज जस्ट 30 सेकेन्ड।
मैले अघि मेरो नाम भनिसके अब तपाईँले के गर्नुहुन्छ है तपाईँ को हुनुहुन्छ भने ल ठिक छ अब अर्को क्वेसन आउँछ है त अब अर्को क्वेसनमा चाहिँ अब जसले हु आर यु भनेर सोध्नुभयो द्याट्स युर टर्न अगेन बिकज यु हेभ रिसिभ एन्सर फ्रम युर नेक्स्ट पर्सन त्यसैले तपाईँ चाहिँ को हुनुहुन्छ त भनेर सोध्ने तपाईँ चाहिँ यस्तो एन्सर भन्ने त जसले सोध्नु भने उहाँले त्यही पर्सनलाई फेरि भन्नुहोस् 30 seconds प्लिज मलाई क्वेसन सोध्नुभयो मैले क्लियर गरेँ है आई एम सर्भेन्ट अफ द गड ल मलाई हाम्रो चेयरम्यानले क्वेसन सोध्नुभयो तपाईँ को हुनुहुन्छ भन्दा इन द क्राइस्ट आई एम सर्भेन्ट एन्ड सन अफ गड द्याट्स इट थ्याङ्क यू थ्याङ्क यू एल्डर्स काशीराज राई दाइले भन्दै हुनुहुन्छ उहाँ चाहिँ सर्भेन्ट अफ गड भनेर भन्नुभयो ए मैले सुरुमै माइक दिन सोच गरेको थिएँ अनि इन अ क्राइस्ट उहाँ चाहिँ सर्भेन्ट अफ गड हो भन्दै हुनुहुन्छ है तपाईँले एन्सर के पाउनुभएको थियो पहिलाकोमा मेरो डिफ्रेन्ट पाउनुभएको थियो मेरो नाम चन्द्र हो मेरो नाम एबिसी हो होइन तर द एन्सर वाज हु एम आई इन क्राइस्ट अनि उहाँले एकदम पावरफुल प्रार्थना अनि प्रोबेब्ली सर्ट 5 minutes सेरमन पनि कन्डक्ट गरिसक्नु भयो उहाँको नाममा ताली बजाएर थ्याङ्क यू प्लिज हुन्छ हामी अगाडि बढ्नेछौँ आजको हाम्रो मेन टपिकमा हामी जानेछौँ आज तपाईँहरूलाई आजको शीर्षक छ ख्रिस्टमा हाम्रो पहिचान अनि जब तपाईँले आफ्नो पहिचान पत्ता लाउनुहुन्छ नि होइन अनि यो पहिचान पत्ता लाउन एकदम जरुरी छ है किनभने आज तपाईँ र म को हो भनेर थाहा नपाएको कारण हामीले के गर्ने वाट इज आवर रेस्पोन्सिबिलिटी भनेर नबुझ्न पनि सक्छौँ त्यसैले गर्दा आज तपाईँ हेर्नुहुन्छ उपशीर्षक सब हेडिङमा चाहिँ परिवर्तनको यात्रा अनि सधैँ मैले वचन डेलिभर गर्दाखेरि प्रायः हौसलाको वचन ल्याएर ठ्याक्क छोड्दाखेरि मेबी वचन सुन्नेलाई के हुन्छ मजा आउँछ होइन एट द सेम टाइम जतिसक्दो छोटो वचन ल्याएन होइन त्यो झन् असल हुन्छ अनि मजा आउँछ होइन र कि तपाईँलाई कस्तो लाग्छ नो म्याटर कन्टेन्ट जेसुकै होस् जहाँबाट होस् तर एकदम छोटो छ भने सर्ट छ भने वाउ यो राम्रो थियो तर यो होइन है अनि आज मलाई यो मौका दिएको छ मेबी एनसिसी युकेमा म स्टार्ट फ्रम बिगिनिङ म कमिटी मेम्बर पनि थिएँ अनि म धेरै बोल्ने गर्छु है किन धेरै बोल्छु भन्दाखेरि मेरो स्वभावै त्यो छ किनभने वचनले भन्छ होलाई हो होइनलाई होइन होइन कुनै मान्छेलाई खुसी पार्नलाई रङलाई राइट राइटलाई रङ गराउने होइन अनि आज मेबी यो चन्द्रले के भन्छ भनेर मलाई दिन सकेकै नै हुन्छ है तर नट द्याट सेम जे हुन्छ प्रभुको महिमाको निम्ति आज मलाई यहाँ दिनुभएको छ त्यसैले गर्दा आज जब तपाईँ र हामीले आफ्नो पहिचान हामी थाहा पाउँछौँ अनि हाम्रो रेस्पोन्सिबिलिटी के त भनेर हामी बुझ्नु सक्छौँ है अनि परिवर्तनको यात्रा चाहिँ के हो भने अब हामी त्यो पहिचान थाहा पाएपछि हामी के गर्छौँ त हाम्रो रेस्पोन्सिबिलिटी के हो भनेर हामी नेक्स्ट हेर्नेछौँ है त अब त्यसो भए आज तपाईँ र मैले हाम्रो आफ्नो पहिचान थाहा गर्नलाई हामीले धेरै कुरा याद गर्नुपर्छ है अनि पहिलो कुरो चाहिँ तपाईँको मेरो चरित्र थाहा हुनु पऱ्यो है क्यारेक्टर आज तपाईँ र म के गर्दैछौँ अनि जब तपाईँको र मेरो क्यारेक्टरले चाहिँ त्यसलाई के गर्छ त्यसलाई निर्भर गर्छ है अनि त्यो क्यारेक्टर थाहा पाउनको लागि चाहिँ तपाईँ र मैले हाम्रो थोट हाम्रो विचारहरू होइन अब म के हो भनेर हाम्रो मस्तिष्कमा हामीलाई थाहा हुनुपर्छ है
अनि त्यो पछि हाम्रो बिहेभियर हाम्रो व्यवहार अब हामी के गर्ने हो म कसरी चल्छु म कस्तो छु मेरो क्यारेक्टर मेरो त्यसमा निर्धारण गर्छ मेरो व्यवहारमा है त्यस्तै गरेर मेरो फिलिङ्स होइन मेरो भावना कस्तो छ अरूप्रति मैले कस्तो सोचेको छु अनि आदर नट ओन्ली माइसेल्फ हामी जो यहाँ छौँ तपाईँ हामीले सोध्नुपर्ने क्वेसन अनि बुझ्नुपर्ने आफूबाट चाहिँ त्यो हो है अनि हाम्रो आफ्नो अन भ्यालु होइन मेरो मूल्य के हो होइन आज हामी धेरै तरिकाले हामी जान्न सक्छौँ म संसारमा रहँदाखेरि मेरो आफ्नो काममा मेरो आफ्नो ठाउँमा मेरो घरमा मेरो मूल्य के हो जब म प्रभुमा छु भने मेरो मूल्य के हो जब म कुनै डिपार्टमेन्टमा छु भने अनि हामीले यो बुझ्न र आइडेन्टिफाई गर्न एकदम जरुरी छ अनि त्यसै गरेर अन्तिममा यो बिलिभ तपाईँको विश्वास होइन अघि हामी भजनमा धेरैचोटि हामी सुनिसक्यौँ अनि तपाईँहरू मेरो विश्वास के छ हामी के गर्दैछौँ अनि त्यसले चाहिँ तपाईँहरू मेरो एउटा पहिचानलाई यसले थाहा गर्छ है त्यसैले गर्दा हामी आज जानेछौँ यो स्लाइड अक्षर अलिक सानो छ पारि टाढाबाट देख्न सक्नुहुन्न म पढेर हजुरलाई सुनाउँछु अनि आजको परिचय चाहिँ यस प्रकार छ अनि मानिसको लागि पहिचान भन्ने कुरा एकदम महत्त्वपूर्ण विषय हो है आज हामी हाम्रो आफ्नै पहिचान भएकै कारणले यहाँ भेला भएका छौँ टाढा टाढाबाट होइन चार घन्टा तिन राउन्डसम्म ड्राइभ गरी आउनुभएको छ अनि यस संसारमा सबै मानिसले आफ्नो आफ्नै पहिचान बोकेर त्यसअनुसार काम गरेर हिँडेको पाइन्छ है अनि वास्तवमा पहिचान भनेको मानिस पहिचान नभएको मानिस नै हुँदैन है केही न केही छ तर थाहा नभएको हुनसक्छ है त्यसै त्यस्तै हामी क्रिस्चियनहरूले पनि आफ्नै छुट्टै पहिचान र त्यस मुताबिक कामहरू छन् अनि आउनुहोस् आज हामी येशूमा हाम्रो पहिचान के हुन् त भन्ने बारेमा परमेश्वरको वचनबाट हेर्नेछौँ अनि त्यसअनुसार जीवनलाई परमेश्वरको सहायता हामी माग्नेछौँ है हामीले येशू प्रभुमा हाम्रो पहिचान थाहा हुनुभन्दा पहिला चाहिँ येशू प्रभु को हुनुहुन्छ परमेश्वर को हुनुहुन्छ भन्ने कुरा थाहा हुन जरुरी छ अनि तर त्यो चाहिँ आउट अफ टपिक हुन्छ त्यो चाहिँ त्यो आजको त्यो उसभन्दा बाहिर भएको कारण तपाईँहरू सबैले बुझिसक्नु भएको छ अनि आजको वचनमा आज हामी के फोकस गर्छौँ भने तपाईँहरू सबैले यो वचन सुनिसक्नु भएको पढिसक्नु भएको अनि कसैलाई नयाँ हुन्छ भने यो चाहिँ एउटा सरप्राइजको कुरा पनि हुन्छ है हुनसक्छ यहाँनिर कोही पहिलोचोटि यहाँ चर्चमा साथीभाइसँग एटेन्ड गर्न आउनुभएको छ उहाँलाई चाहिँ एक्सक्युजेस छ तर हामी पुरानो विश्वासी छौँ हामी रेगुलर फेलोसिप एटेन्ड गर्छौँ हामी बाइबल पढ्छौँ भने इट इज नट अ न्यू वर्ड अफ गड यो सबै पुरानै हो अनि यो चाहिँ एउटा रिभाइज हो तपाईँहरूको मनमा एउटा फ्ल्यासब्याक गराउने अनि कतिले यसलाई एप्लाई गर्नुभएको छैन भने अब आज उसो के त जब हामी यहाँबाट छुट्नुभन्दा पहिला हामी एउटा कमिटमेन्ट गरेर छुट्नेछौँ मेरो पहिचान यो रहेछ अनि मेरो रेस्पोन्सिबिलिटी यो रहेछ भनेर हामी त्यो थाहा गरेर हामी छुट्नेछौँ आज यहाँ है त्यसैले गर्दाखेरि हामी अगाडि बढ्नु पर्दाखेरि चाहिँ अब हामी परमेश्वरमा हामी को हौँ त्यही नै हाम्रो पहिचानको बाटोमा हामी लाग्दैछौँ है अब क्वेसन आएको छ आज अल ओभर अल अबाउट क्वेसन्स होइन क्वेसन किनभने क्वेसन छैन भने त्यसको सल्युसन र उत्तर छैन भने हामीलाई थाहा पनि हुँदैन त्यसैले गर्दा आज हजुरहरूलाई सबै क्वेसन छ अनि परमेश्वरमा हामी को हौँ भनेर हामीले पहिला यो कुरा बुझ्नु पऱ्यो है त अनि परमेश्वरमा आज तपाईँहरू हामीले हेर्छौँ भने परमेश्वरमा चाहिँ आज परमेश्वरको आफ्नै स्वरूप र प्रतिरूपमा आज तपाईँ र हामी बनेका छौँ म
उहाँको इमेजमा है अनि हामी उत्पत्ति छ को यसरी उत्पत्ति एकको छब्बिस र सत्ताइस यानि छब्बिस लेखेको छु तर सत्ताइस लेखेको छु तर छब्बिसबाट तपाईँ हेर्नुहुन्छ भने त्यहाँनिर हामी के पाउँछौँ है अनि यसरी लेखिएको छ म छब्बिसबाटै पढ्छु त्यहाँ सत्ताइसमा रहेछ फेरि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ तिनीहरूले समुद्रका माछाहरू आकाशका पन्छीहरू पालिने पशुहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून् यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो अनि परमेश्वरको प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो हामी सबैले भनेछौँ आमेन आज तपाईँ र म मूल्य नभएको मानिस छैनौँ आज तपाईँ र म चाहिँ परमेश्वरले आफ्नै इमेजमा आफ्नै रूप र प्रतिरूपमा उहाँले बनाउनु भएको छ त्यसैले गर्दा आज हामी त्यो शान्ति र मानिस भनेर आज हामी त्यसलाई नलिउँ है त्यसै गरेर हामी अगाडि बढ्छौँ भने हामी चुनिएको वंश है पत्रुस पत्रुस दुईको नौ र दसमा हेर्नुहुन्छ भने त्यहाँनिर धेरै हामी पाउँछौँ है हामी त्यहाँनिर चुनिएको वंश भनेर त्यहाँ लेखेको छ म बाइबलबाट वाचन गरेर सुनाउँछु तर तिनीहरू त चुनिएका वंश राजकीय पुजारीगिरी पवित्र जाति परमेश्वरका निजी प्रजा हौ अनि उहाँले तिनीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा ल्याउनुभयो ताकि तिनीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक अनि दसमा अनि एकपल्ट तिनीहरूले तिनीहरू प्रजा थिएनौ तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ अनि एकपल्ट तिनीहरूले कृपा पाएका थिएनौ तर तिनीहरूले कृपा पाएका छौ आमेन है अनि आज तपाईँ र हामीलाई परमेश्वरले के गर्नुभएको छ उहाँको वंश बनाउनु भएको छ अनि आज हामी बाइबलको इतिहास हेर्छौँ भने मानिसको सृष्टि कहाँबाट सुरु भयो भन्दा उत्पत्ति हामी अघि एकको छब्बिस र सत्ताइसमा सुरु भएको छ अनि आज उहाँले चाहिँ तपाईँ र मलाई के बनाउनु भयो उहाँको वंश बनाउनु भयो भने हामी अर्को देख्न सक्छौँ अनि हामी चाहिँ राजकीय पुजारी अघि मैले पढिसकेँ होइन अनि तपाईँ र मलाई उहाँले पुजारी बनाउनु भयो अनि जुन दिन येशु प्रभु इस्टर फ्राइडेमा उहाँ कलभरी क्रुसमा टाँगेर उहाँले के गर्नुभयो आफ्नो प्राण त्याग्नुभयो अनि त्यो मन्दिरको पर्दा च्यातेर दुई पाटा भयो अनि त्यहाँबाट अनि तपाईँ र मलाई के गर्नु सुरु गर्यो आज तपाईँ जसले पनि प्रभुलाई पितालाई परमेश्वरलाई पिता भनेर तपाईँ हामीले के गर्न सक्छौँ उहाँलाई हामी पुज्नेछ तपाईँ र मलाई के बनाउनु भएको छ आफ्नै राजकीय पुजारी बनाउनु भएको छ भने अब फेरि हामी हेर्छौँ अनि उहाँले तपाईँ र मलाई पवित्र जाति बनाउनु भएको छ किन परमेश्वर प्रभु येशूको रगतले उहाँले धोएर आज तपाईँ र मलाई पवित्र जाति बनाउनु भएको छ परमेश्वरको निजी प्रजा तुलाउनु भएको छ अघि नै मैले तपाईँहरूलाई पढेर सुनाइसकेँ अनि फेरि हामी हेर्छौँ भने अब अगाडि बढ्दाखेरि चाहिँ आज तपाईँ र हामी चाहिँ नयाँ सृष्टि हौ अनि वचनबाट कोट गर्छु अनि दुई कोरिन्थी पाँचको सत्रमा हामी पाउँछौँ हेर्छौँ भने यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो पुरानो बित्दै गएको छ र हेर नयाँ आएको छ अनि आज तपाईँ र म जो जसले प्रभुलाई पाएको छौँ जो प्रभुलाई मेरो मुक्तिदाता भनेर तपाईँ र म ग्रहण गरेको छौँ तपाईँको र मेरो पहिचान तपाईँको र मेरो आइडेन्टिटी चाहिँ अब हाम्रो नयाँ क्रिएसन पुरानो भित्तिगएका छन् अनि अघि सुरुमा पनि हामीले हाम्रो लिड गर्नुहुने पास्टर जोन भाइले भन्दै हुनुहुन्थ्यो होइन भेटिदिनुभन्दा पहिला वर्सिप गर्नुभन्दा पहिला आज तपाईँको मेरो जीवनमा नि त्यस्तो कुराहरू छन् भने भोलिदिने नयाँ सुरु भएको छ त्यसैले गर्दा आज तपाईँ र म चाहिँ नयाँ सृष्टि हौँ अनि अन्तिममा हामी के हौँ भन्दाखेरि अन्तिममा चाहिँ हामी पृथ्वीका नुन र संसारको ज्योति हौँ है हाम्रो आइडेन्टिटी
अनि नुन र ज्योति अनि परमेश्वर वचनले भन्छ 13:14 मत्ती 5:13-14 तिमीहरू पृथ्वीका नुन हौ तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र क्वेसन मार्क छ है अनि त्यो त बाहिर फालिने र मानिसको खुट्टाले कुल्चन पाए अरू केही पनि काम हुँदैन अनि 14 तिमीहरू संसारको ज्योति हौ डाँडामा बस्दा लिएको सहर लुक्न सक्दैन सबैले भन्छ आमेन अनि आज तपाईँको र मेरो आइडेन्टिटी चाहिँ तपाईँको मेरो पहिचान चाहिँ आज एउटा नुन अनि ज्योतिमा चाहिँ यीशुप्रभुले उदाहरण दिनुभएको छ है अनि भरे यहाँ मिठो गरेर होइन म अल्डर्सवर्डदेखि यहाँ खाना लिएर आउनुभएको छ त्यहाँ नुन छैन भने तपाईँ के गर्नुहुन्छ नुन कहाँ चाहिँ खोज्न जानुहुन्छ अनि आज तपाईँको र मेरो जीवनमा पनि अझ त्यो स्वाद छैन भने त्यो चाहिँ के गरिनेछ भनेको छ फाल्नलाई मात्र त्यो काम लाग्छ भन्छ त्यसैले गर्दा आज तपाईँ र मैले तपाईँको र मेरो आइडेन्टिटी चाहिँ आज संसारको नुन पृथ्वीको नुन अनि संसारको ज्योति भने यीशु प्रभु भन्दै हुनुहुन्छ है त अब हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ अब सब हेडिङतिर हामी लागेको छौँ अनि हाम्रो टाइम पनि 13:14 जाँदैछ टाइम अलिकति पुस भएको छ नापिनुहोला है यहाँ फेरि अहिले टाइमतिर ख्याल गर्नु भने मैले भनेको कुरा लिन सक्नुहुन्न तर यो जस्ट तपाईँलाई नयाँ कुरो छैन पुरानो नै छ तर यो बुझ्नुपर्ने भन्दा पनि लिनुपर्ने चाहिँ कुरा छ है त अब परिवर्तनको यात्रा भनेर यहाँनिर मैले चाहिँ सब हेडिङ दिएको छु परिवर्तनको यात्रा चाहिँ के छ त किन यो जरुरी छ है अनि हजुरलाई एउटा उदाहरण दिँदाखेरि चाहिँ कुनै पनि एउटा डोरी बाट्यो भने त्यसको एन्डमा चाहिँ त्यसलाई गाँठो बनाउनुपर्छ होइन त्यो गाँठो बनाएपछि त्यो फुक्दैन क्या त्यो होल्ड भएर त्यहीँ बस्छ तर त्यो गाँठो नभए त्यतिकै छोड्यो भने अनि वचन पनि तपाईँलाई मैले सुन्छौँ अनि सुनेपछि त्यसलाई एप्लिकेसन एप्लाई गर्दैन भने त्यसलाई दैनिकी जीवनमा ल्याउँदैन भने काम हो त्यसले गर्दा आज तपाईँ र मैले हाम्रो यो आइडेन्टिटी मेरो म चाहिँ यो रहेछु है भनेर थाहा पाएपछि अब तपाईँको मेरो रेस्पोन्सिबिलिटी के हो त है अनि यहाँनिर यो पहिचान चाहिँ आज मैले सुरुमा चाहिँ हामी बेसिक एउटा विश्वासी भएपछि के हो तर अझै पहिचान चाहिँ माथि छ है अनि आज चर्च लिडर हो भने कोर लिडर हो भने जस्तै यहाँनिर अघि कोरको रेस्पोन्सिबिलिटी लिनुभएको थियो होइन पहिचान धेरै व्यक्तिहरू छ एनसिसी युकेको कुरा गरौँ होइन एनसिसी युकेमा कसरी त्यो बोर्ड बनेको छ अनि उहाँले आफ्नो पहिचान गर्नु पऱ्यो होइन अनि इन्डिभिजुअल आफ्नो पोजिसनमा रहँदाखेरि सबै कुरामा पहिचानको जरुरी छ त्यसैले गर्दा अब यात्रा चाहिँ हामी प्रेरित 2:42-47 एक्स च्याप्टर 2:42-47 म तपाईँलाई सरल पढिदिन्छु है त मैले किन ल्याएको छु भन्दाखेरि चाहिँ यहाँनिर यहाँको सेवा कस्तो थियो अनि यो पढ्दै गर्दा पढ्नुभन्दा पहिला हजुरलाई म के भन्छु भने अब म कस्तो सेवा गर्दैछु मैले कस्तो मण्डलीमा सेवा गर्दैछौँ त्यतातिर अलिकति सोच्नु होला है अलिकति यो पढेर मात्रै त्यतिकै नसोच्नुहोस् अनि यो पढेपछि अनि सोच्नुहोस् अनि मैले के गर्दै थिएँ के गर्नुपर्ने रहेछ भनेर अनि यसरी लेखिएको छ 42 हेरौँ तिनीहरू प्रेरितहरूका शिक्षा सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे हरेकको हृदयमा भय उत्पन्न भयो अनि प्रेरितहरूद्वारा धेरै अचम्मका कामहरू र चिन्हहरू भए विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए अनि तिनीहरूले आफ्ना सम्पत्ति माल सामान बेचिकन जसलाई जे जे खाँचो छ खाँचो पर्थ्यो सबै तिनीहरूलाई बाँडिदिन्थे अनि तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ
उपस्थिति हुन्थे र घर घरमा रोटी बाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे अनि उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन है। यहाँनिर धेरै कुराहरू भनेको छ, दिनदिनै उहाँले के गर्नुहुन्थ्यो, नम्बरमा थपिदिनुहुन्थ्यो। अब यो प्यासेजलाई चाहिँ यो प्याराग्राफलाई मैले छवटा गोदाममा ल्याएको छु अनि त्यो छवटा गोदाको नि सब हेडिङ तिनवटा दिएर हामी अगाडि बढ्नेछौँ। अनि फर्स्टमा चाहिँ प्रेरितहरूको शिक्षामा समर्पित अनि सङ्गति रोटी बाँच्थे अनि प्रार्थनाहरू गर्थे अनि हरेक आत्मामा डर भय हुन्थ्यो अनि धेरै अचम्मका कामहरू र चिन्हहरू प्रेरितहरूद्वारा गरिन्थ्यो त्यो समयमा है त। अनि यो वचन तपाईँहरूको घरेलु सङ्गतिमा चर्चमा धेरैचोटि तपाईँहरू सुनिसक्नुभएको होइन, यो कुनै पनि नयाँ कुरा होइन, तर आज परमेश्वरले कसरी यसलाई एउटा अगुवाई गर्नलाई मलाई यो जिम्मेवारी दिनुभएको छ हामी त्यहाँबाट हेर्नेछौँ। हामी छिटो छिटो अगाडि बढ्नेछौँ अनि हामी सुरुमा चाहिँ शिक्षण शक्ति होइन द पावर अफ टिचिङ अनि पहिलाको प्रेरित अनि जब प्रभु येशु जानुभएपछि त्यो मण्डलीहरू कस्तो थियो त, उनीहरूले के गर्थे भनेर हामी हेर्नेछौँ है। अनि यहाँ हेर्नुहुन्छ भने अनि प्रेरितहरू उनीहरूलाई येशु ख्रिस्टको शिक्षामा सिकाउँथे, येशु ख्रिस्टले के गर्नुभयो अनि के गर्नुपर्ने त्यहाँ मात्र फोकस गर्थे होइन। तर आज तपाईँ र मेरो जीवनमा तपाईँको मेरो मण्डलीमा तपाईँको मेरो घरमा आज धेरै कुराहरू छन् होइन, धेरै कुराको इस्युजहरू हुन्छ अनि आज हामी संसारको भन्दा धेरै कुराको फेस गर्नुपर्छ। त्यतातिर हामी धेरै समय बिताएका हुन्छौँ अनि हामी के हो भोलिन्टियर्सिया हो अनि हामी भ्याउँदाखेरि चाहिँ त्यहाँ जानुपर्छ, अरू कुराहरू प्रायोरिटी छन् त्यतातिर फोकस गर्नुपर्छ भने आज हाम्रो सोच हुन्छ। तर त्यहाँनिर चाहिँ के थियो भने प्रेरितहरूले चाहिँ अनि तिनीहरूलाई येशु ख्रिस्टको बारेमा चाहिँ सधैँ सिकाउँथे है। त्यही भएर आज हामी यहाँनिर छौँ, यदि त्यो नगरेको भए हामी यहाँ हुने थिएनौँ है। त्यस्तै गरेर हामी नेक्स्टमा हेर्छौँ भने अनि तिनीहरूले परमेश्वरको प्रेम मुक्तिको बारेमा सिक्थे अनि सिके तिनीहरूले होइन, परमेश्वरको प्रेम के हो अनि मुक्ति के हो, मुक्तिले के गर्छ अनि त्यो कुरा उनीहरूलाई प्रष्ट अनि मजाले राम्रो थाहा थियो। अनि आज हामीले त्यसलाई अलिकति हल्का लिन्छौँ अनि हामीले चाहिँ हाम्रो प्राय नेपाली कम्युनिटीमा ठुलै गल्ती गरे पनि ठिकै छ भइहाल्छ यो हुन्छ भनेर हामी छोड्छौँ, तर यो एकदम इम्पोर्टेन्ट अनि सिरियस म्याटर हो। हामी सानो कुरालाई पनि एकदम सिरियस लिएर काम गऱ्यो भने मात्रै त्यो काम चाहिँ हामी सक्सेसफुल्ली हामी एचिभ गर्छौँ है। अनि त्यस्तै गरेर तिनीहरू आफ्नो विश्वासको विश्वासमा बाँच्न सुसूचित थिए हेर्नुहोस् है। अनि आज कति बेला त तपाईँको मेरो जीवनमा कुनै कुरा आयो भने हामी हलचल हुन्छौँ है, अनि हामी त्यतातिर फोकस गर्छौँ अनि हाम्रो त्यो सबै भुलेर हामी संसारतिरै लाग्न सक्छौँ। त्यसैले गर्दा यो शिक्षा एकदम जरुरी छ अनि सङ्गति जरुरी छ। अनि आज तपाईँ र म एउटा उदाहरण अब म दिन्छु है। हाम्रो छोराछोरीहरू युनिभर्सिटी जान्छन्, कल स्कुल जान्छन् अनि स्कुलमा राम्रो फोकस गरेर क्लास एटेन्ड गरेन भने उनीहरूले जिसिएससीमा ए लेभलमा कस्तो ग्रेड हुन्छ, मैले अघि नै भनिसकेको छु है। यहाँ कसैले त्यो ग्रेड ल्याउनु भएको छैन भने ओहो यो मलाई भन्यो भने नलिनुहोस्, दिस इज पर्पोज टु लर्न होइन। अनि हामीले चोइस गरेको युनि हामी पाउन सक्दैनौँ अथवा हाम्रो छोराछोरी पाउन सक्दैनौँ भनेपछि दे निड टु फोकस होइन, शिक्षा सिक्नु पऱ्यो नि, एटेन्ड गर्नु पऱ्यो नि होइन। ऊ क्लासै एटेन्ड गर्दैन भने उसले मार्क एचिभ गर्छ गर्दैन। त्यसैले गर्दा आज कति हामी सङ्गतिमा यसरी हामी एटेन्ड गर्दैनौँ भने वी मिस समथिङ है। त्यसैले गर्दा शिक्षा सिक्न एकदम जरुरी छ है। अनि नेक्स्टमा सङ्गति, हामी सङ्गतिको कुरा गर्छौँ
अनि संगति पनि अहिले कस्तो भएको छ भने एउटा रिमोट हैन रिमोट डिटेक्ट कन्ट्रोल गर्दाखेरि त्यो रोल हुने मेसिन अन टाइममा अनि म कति चर्चमा जाँदा चाहिँ एकदम अर्ग्यानिक एकदम मजाको नो रस्ट एकदम ढुक्कले सेवा गरेको पनि मैले पाएँ आइ एम सो ब्लेस्ड त्यो टाइममा है अनि वी फोकस अन टाइम ओ टाइम छैन टिक इन द बक्स हामीले वर्षमा एकचोटि कम्बाइन्ड फेलोसिप गर्छौँ एनसिसी युकेको अनि रनिङ आउट आवर टाइम रिजनमा गर्छौँ ट्रेनिङ राख्छौँ त्यो नभएर सङ्गति चाहिँ के कुरा सिक्नको निम्ति अनि भेट भएर हामी एउटा हाम्रो सिक्वेन्स छ त्यो एउटा मिस भए बित्तिकै हो आज सङ्गति भएन भन्छौँ तर सङ्गति के रहेछ त्यति बेला सङ्गति चाहिँ उनीहरूसँगै खान्थे बस्थे त्यो पनि एउटा सङ्गति हो होइन तपाईँ कसैको घर विश्वास गरेर भिजिट गर्नुहुन्छ भने तपाईँ त्यहाँ खानुहुन्छ बस्नुहुन्छ होइन गफ गर्नुहुन्छ छुट्नुभन्दा अगाडि प्रार्थना गर्नुहुन्छ द्याट इज सङ्गति फेलोसिप होइन हामी भेला हुन्छौँ अनि त्यतिकै प्रार्थना नगरी छुट्दा तपाईँ र मलाई यो अप्ठ्यारो हुनुपर्छ पिरियड है अनि हामी सेकुलर हामी जुम मिटिङ गर्दाखेरि फाटफुट निस्केर जान्छन् मान्छेहरू होइन हामी सङ्गति छ भने हामी प्रार्थना गरेर छुट्छौँ अनि आई फिल सो ब्याड त्यो टाइममा ओ समथिङ आई मिस होइन द्याट्स वाट वी निड टु फिल हामी कसै फ्यामिली परिवार भेट हुन्छौँ भने वी निड टु प्रे बिफोर विली है अनि त्यो पनि एउटा फेलोसिप हो अनि अर्को चाहिँ उनीहरूसँगै खान्थे अनि सँगै बस्थे होइन ट्राई टु लिभ टुगेदर हुनसक्छ त्यति बेला थोरै हुनुहुन्थ्यो होला अनि आज हाम्रो सानो चर्चमा पनि थोरै मेम्बर फ्यामिली भएपछि एकअर्कामा हामी चिन्छौँ घर भिजिट गर्छौँ अलिक धेरै ठुलो भएपछि इट इज क्वाइट डिफिकल्ट होइन तर पनि स्टिल हामी एकअर्कामा कनेक्सन भएर अनि समय बिताउने अनि तिनीहरूले आफ्नो विश्वासमा एकअर्कालाई साथ दिन्थे है अनि आज तपाईँ हामी कति बेला मै मात्रै जान्नुपर्छ मैले गर्नुपर्छ म अगाडि बढ्नुपर्छ भन्दा पनि हाउ आई क्यान लिफ्ट अदर मेम्बर मैले कसरी अरूलाई सहयोग गर्छु त्यो चाहिँ त्यति बेला त्यहाँ आउँथ्यो अनि उनीहरूले के गर्थ्यो अगाडि बढाउँथ्यो भने हामी नेक्स्टमा जानेछौँ अनि रोटी भाँच्थे अनि आज पनि यहाँनिर देख्नुहुन्छ यहाँ सजी सजाउ भएको होइन अनि उनीहरूसँगै मिलेर प्रभु भोज पनि लिने गर्थे अनि कति बेला चाहिँ हामीले फाल्टै बुझेर एभ्री डे रोटी भाँचेर प्रभु भोज खाएर दिन स्टार्ट गर्ने व्यक्तिहरू पनि छन् है तर प्रभु भोज चाहिँ मण्डली भेला भएर अनि यीशु प्रभुले पनि के गर्नुभयो एउटा असल ठाउँ चुज गर्नुभयो अनि चेलाहरूसँग प्रभुज लिनुभयो होइन अनि उनीहरू चाहिँ तिनीहरूले यीशुको बलिदानको सम्झना गर्थे जब रोटी भाँच्छ नि होइन अहिले सुन्नुहुन्छ हाम्रो आदन पास्टर कुमार दाईले आज कन्ड गर्नुहुन्छ अनि उनीहरूले सम्झना गर्थे है जब त सम्झना गर्नुहुन्छ अनि त्यति बेला तपाईँ फिल गर्नुहुन्छ है अघि क्यारेक्टरमा आएको थियो नि होइन अनि जब त्यो भएपछि चाहिँ अनि विश्वासमा एकतामा एकताबद्ध भएर उनीहरू बस्थे अनि आज हामी एकताबद्ध छौँ कि छैनौँ अनि मैले त्यो एन्ड के गर्छु भने यस्तो थिएँ भने मैले छोडिदियो भने त्यो थिएमा सकिन्छ तर आज क्वेसन चाहिँ फेरि आज म कहाँ छु आज हाम्रो मण्डली कहाँ छ आज हाम्रो विश्वासी के गर्दैछौँ त्यहाँनिर कनेक्ट गर्नुपर्छ हामीले है त्यो गर्थे भन्नाले एउटा कथा हुन्छ अब हामी त्यहाँबाट के गर्छौँ अनि त्यहाँबाट त्यसले चाहिँ काम गर्न सुरु गर्छ है अनि अब अर्को हामी जान्छौँ भने चाहिँ प्रार्थना है यो सबै कुराहरू इम्पोर्टेन्ट छ अनि तिनीहरू एकअर्काको लागि के गर्थे प्रार्थना गर्थे है अनि तिनीहरूलाई आफ्नो समुदायको निम्ति कम्युनिटीको लागि प्रार्थना गर्थे अनि अहिले एनसिसी युकेमा एभ्री टु मन्थ हामी प्रार्थना गर्छौँ होइन तर कतिजना हामी प्रार्थनामा इन्भल्भ हुन्छौँ द्याट्स द क्वेसन
होइन हामी रिजनमा हामी प्रार्थनाको सङ्घ दिइराख्छौँ हामी कतिजना प्रार्थनामा भेला हुन्छौँ होइन हामी आज यो हलमा यति धेरै हामी छौँ है तर उनीहरू त्यसरी प्रार्थना अनि उनीहरू परमेश्वरको निर्देशन र निर्देशनको लागि प्रार्थना गर्थे है अनि म प्रभुलाई धन्यवाद दिन्छु अनि हजुरले धेरैले मलाई फोन गरेर म्यासेजबाट अघि भर्खर यहाँ सुरु हुनुभन्दा पहिला पनि आजको सेरमनको लागि आई प्रे फर यु अनि आई वाज सो थ्याङ्कफुल तपाईँहरूको यो सपोर्ट र प्रार्थनाको लागि अनि जोहरूले एक्नोलेज गर्नुभयो नगर्नेले गर्नुभएको छ होइन एक्नोलेज गर्नुले अनि त्यो पुरा गर्नुभएको छ अनि हरेक आत्माहरूमा डर आउँथ्यो त्यति बेला है म छिटो जान्छु अनि मानिसहरू परमेश्वरप्रति श्रद्धा र श्रद्धाले भरिएका थिए है अनि तिनीहरू आफ्नो जीवनमा परमेश्वरको उपस्थितिको बारे सचेत थिए होइन परमेश्वर मेरो जीवनमा हुनुहुन्छ भनेर उनीहरू डराउँथे अनि तिनीहरू परमेश्वरसँग अनुभवबाट होइन नम्र भएका थिए अनि आज हामी कति नम्र भएका छौँ होइन अनि मैले त ड्याङ ड्याङ भनिहाल्छु अनि उसलाई त लागु रहन्छ अरूलाई मात्रै सिकाउँदछ भन्नुहुन्छ है तर प्रोफेसर के भन्छ प्रेम नि के हो कोही मान्छेले गल्ती गरेको कुरालाई सुधार्छ भने द्याट इज अल्सो लभ भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ है अनि हामी अन्तिममा आएका छौँ अनि मानिसहरू निको भए रोगबाट मुक्त हुन्थ्यो त्यति बेला होइन अहिले त टाउको दुखेपछि पारासिटामोल खोजिहाल्छ गोजीमै हुन्छ होइन अनि परमेश्वर हामी भोगिसकेको अनि कतिले सोच्नुहुन्छ त्यति बेला त हस्पिटल थिएन दबाई थिएन प्रब्लम निको पार्नुभयो भन्नुहुन्छ तर त्यो आफ्नो ठाउँमा छ तर जब तपाईँ विश्वास गर्नुहुन्छ प्रार्थना गर्दै प्रब्लम काम गर्नुहुन्छ अनि मानिसहरू पवित्र आत्माले भरिएको थिए त्यति बेला है अघि प्रार्थनामा पनि भन्दै हुनुहुन्थ्यो हाम्रो एल्डर दाइले अनि जब पवित्र आत्मा दिस इज मस्ट इम्पोर्टेन्ट जब पवित्र आत्माले तपाईँको मेरो जीवनमा काम गर्छ अनि हामी कहिले पनि थाक्दैनौँ अनि त्यो कुरालाई हामी कन्टिन्यू गर्छौँ अनि प्रभुले तपाईँ र मलाई के गर्नुहुन्छ सहायता गर्नुहुन्छ अनि मानिसहरूलाई उनीहरूको विश्वासमा बाँच्न अधिकार दिएको थियो है कसैलाई हस्तक्षेप थिएन त्यो पनि हामी भुल्नु भएन है हुन्छ हामी अब हाम्रो टाइम पनि निकै अगाडि बढिसकेको छ अब थोरै टाइम छ मेरो अनि हामी निष्कर्षमा हामी जानु पर्दाखेरि चाहिँ आज तपाईँ र म अघि सुरु पनि भनिनँ हामी एउटा विश्वासीको रोल चाहिँ यो हो भने आज पहिचान त्यो थियो भने आज प्रत्येकजनाले आफ्नो आफ्नो पहिचान हामी पत्ता लाउँ म भर्खरको आज पहिलोचोटि यो हलमा आएको छु भने त्यस उहाँको पहिचान अर्कै हुन्छ अनि अलिकति प्रभाव बढेको पहिचान अर्कै हुन्छ लिडरसिपको फर्कले हुन्छ जस्तै अहिले एनसिसीको कुरा गरौँ होइन एउटा बोर्ड छ चेयरमेन हुनुहुन्छ सेक्रेटरी हुनुहुन्छ ट्रेजरर हुनुहुन्छ ट्रस्टिज हुनुहुन्छ होइन धेरै कुराहरू छन् अनि उहाँहरूको आफ्नो पहिचान छ है अनि चर्च लिडरहरूको आफ्नो पहिचान छ आफ्नो रोल छ आफ्नो रेस्पोन्सिबिलिटी छ अनि यो कुरा जब हामी बुझ्छौँ अनि मेरो रोल के हो मेरो रेस्पोन्सिबिलिटी के हो द्याट इज मोस्ट इम्पोर्टेन्ट जब त्यो हामी थाहा पाउँछौँ अनि हामी त्यो काम गर्छौँ आज हामी कति हामी भोलिन्टियर काम गर्छौँ तर हामी भ्याउँदाको लागि भोलिन्टियर होइन तर आफ्नो रेस्पोन्सिबिलिटी अरू कुरा पन्साएर वी निड टु फुलफिल द्याट इज द इम्पोर्टेन्ट पोइन्ट है त्यसैले गर्दा आज तपाईँ र हाम्रो पहिचान चाहिँ परमेश्वरले के गर्नुभयो आफ्नै स्वरूप र रूपमा उहाँले हामीलाई बनाउनु भयो आफ्नै इमेजमा अनि हामी आज उहाँको निजी प्रजा उहाँले चुनेको वंश पवित्र जाति अनि हामी नयाँ सृजना भएका व्यक्तिहरू अनि आज हामी पृथ्वीको नुन अनि संसारको ज्योति हौँ है अनि नुन र ज्योति त्यसैले गर्दा के त भन्दाखेरि आज हामी प्रत्येकले प्रभुमा आफ्नो पहिचान थाहा पाउनु जरुरी छ थाहा गर्नुपर्छ है अनि त्यो थाहा गरेपछि अब आफ्नो पहिचान थाहा भएपछि त्यसैमा सधैँ लागेर जिउनुपर्छ हेर्नुहोस् है अनि त्यो थाहा भएर मात्रै काम छैन जब जिउनुहुन्छ अनि त्यो गर्नाले हाम्रो गवाही राम्रो हुनेछ अनि नयाँ आत्माहरूलाई जित्नेछौँ अनि मण्डली विस्तार हुनेछ है मण्डली विस्तार हुनेछ नम्बर मल्टिप्लाई हुनेछ हेर्नुहोस् अनि हामी आफै पनि
प्रभुको दोस्रो आगमन नहुँदाखेरि हामी कन्फर्म हुन्छौँ साँच्चै हामी छोडिने छैनौँ है। प्रभुलाई धन्यवाद भएको होस्। अनि यो थाहा पाएपछि अब हाम्रो के त भन्दाखेरि चुनौती चाहिँ के, आज हामी संसारकै परिचयमा नै छौँ कि प्रभुको परिचयमा बोकेका छौँ, यो ठुलो क्वेसन छ। अनि प्लिज तपाईँले सोच्नुहोस् आज प्रभुमा मेरो परिचय के हो, अनि यदि छैन भने आजबाटै प्रभु येशूको परिचयमा जिउने अठोट गरौँ है, सबैले अठोट गरौँ। अनि यो दुईवटा कुरा तपाईँहरूलाई टेकअवे, तपाईँहरूलाई क्वेसन, तपाईँलाई चुनौती, अनि आज सुनेर मात्रै काम छैन, तर हामी त्यो गर्छौँ कि गर्दैनौँ, त्यो हो भने हामी छोटो प्रार्थना गर्नेछौँ है त।